काम गर्दा गर्दा घाम नेप जे बोलेको हालत यो भएको छ काम गर्ने पनि देखा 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 नो नो हाम्रो बबीको खरेर आएछ यहाँनिर केक लिनु गएको थियो पुरा अब भात खानु थालिहाल्यो भातमा केही छैन अब बनाउनु पर्ने छ केही भएकै छैन हो केक ल्याइ पुऱ्याएको छ केक अहिले भरे देखाउँछु अन्त यहाँनिर हाम्रो चटनी रेडी भएको छ भर्खरै पापड अन्त अब के बनाउनु बाँकी छ खिरहरू सबै अलिअलि छिटो छिटो खाइज है त आगी रसुन अदुवा सफा गर्छ यहाँ अब यहाँ के गर्दैछु हजुर बेलुन फुलाएछ यिनीहरूले खोइ के गरेको यता कस्तो हुन्छ यता ए छ भयो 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 यहाँ म काम गरेर थाकेर खत्तम अब मेन कामटा हागी गर्छ यहाँ मेन काम हागी गर्छ ले एउटा किन यसो फाट्लो नाई गुचाते लगे नहीं तो कटे करे निकलाते लगे वहां से इधर उधर फाड़ते लगे यहाँ निरो छोरा मान्छे कोही गर्ने नभएर चाहिँ साह्रै बिजोग भएको छ थाहै छैन कसरी गर्छ कसरी निकाल्छ ला बर्बाद आरिस गरागरी हुँदैछु बबी छ्यामाको लागि यो चाहिँ एकजनाले मेरो छेमा एकजनाले मेरो छेमा दुईजनै बस्छ जाउ दुईजनै बस्छ है तिमी नै नै गर्यो काखमा बस न बबी यति माया गर्नु छ न किन रुको बाबा नै बबी बबी रिसायो ल रिसायो ओ अहिले किन बोलाएको होला यिनीहरूले डेकोरेसन यो कम्प्लिट होइन के भएको बर्थडे गर्ल निकाल्ने बित्तिकै केटाकेटीले केकको हालत यस्तो बनाइदियो हामी केक काट्नु रेडी हुँदैछौँ दिदी आमाको दुई वर्षको केक काट्दैछौँ हामीले
कटाइ भयो ओ काट्ने बित्तिकै कारण गएको थियो जहिले यस्तै हुन्छ सबैजनाले टोपी यहाँ लाइन नै राखेछ अन्त यहाँनिर आएको छ यिनीहरू सबै छिराहरू नानीहरू आएको छ खिर यहाँ खिर लाग्दैछ बिबीले म राम्रै भयो होला ओ आना के खाएको तार होइन तार आन यी हेर यी होइन यी कहिले मलाई दिन्छ भनेर चाहिँ हेरेको हेर न होइन त हे हाई गाइस भन्दै एकबार यता हाई भन यी ए भु कहिले खानु दिन्छ भनेर होला होइन खोइ हाई गरिदेऊ एकखेप ल्याइदिन्छ बिगी उसले आमा खिर खानु हुँदैछ अहिले सबै उयो गरेर यहाँ बिगी खिर कस्तो भएको छ आमा टेस्टी होइस अब बबी खानुको लागि रेडी हुँदैछ कोही यहाँ खाना खाँदैछ कोही कोही खाइसक्यो के नै गएछ बन्नु खुवाटो भालैछ सबै आधी उधी चाहिँ उठिसक्यो यताउता गर्दा सबै बिर्सि नै हाल्छ एराके भालो से भात दे रे बोल्या आनाके चन्द्र मामा एरा आनाके बाप लागे ले उठि गए खेली छ तुमी आना आज अकमकी गएको छौ बादमा तामुल आनाको माले अहिले भर्खर यो चाहिँ आनाको मा है भात खाँदैछ आनाको मा सन्या कस्तो लाग्यो सन्या राम्रो छ किरको आछ काकी भात किको लाग्छ खाइ गरे सब्जीटा निमकिलो सब ठिक छ ठिकै अत्य लाग्यो नि हागी गरमा गरम पसिना पसिना बिगी पुरा काम गर्दैछ बिगी बबी काममा पुरा बिजी तराईको होइन केको लाग्छ तराई खाइक आना तिमीलाई कस्तो लाग्यो एक गिलास के भरे बस न भाइ बस न मटर बाहिर पुरा खुस हेर्नु न पानी खाँदै हिँड्दैछ के गरेको तिमीले के हालिदियो ओ त्यसरी पानीले हाल्नु पर्दैन हुँदैन है यहाँ ओ
ओइ नगर बेटा उ सबै हिलियै भुई भूत प आयो ला इनार होल्यो पुरा काम फिनिश नगरी किन इनारले चाहिँ भात खान्दै छ यहाँ पुरा काम खत्म गरे सब काम खत्म नाइ करके भात खाछे रे एरा शरम नाइ लाग्छ दुई जन के होइछ बोल त तर मांस होइन गएछ हागी चाहिँ म एउटा कुरा सुन ए के भन्छ हागी चाहिँ राति मासु खायो भने ज्वरो पो आउँछ अरे आहेन्दीलाई यस्तो यहाँको बर्थडे भयो र तपाईँहरूलाई बर्थडे ब्लग मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु है।